सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले एमसीसीको विपक्षमा रहने निर्णय गरेको छ। आज काठमाडौँमा बसेको पार्टीको सचिवालय बैठकले संसदमा टेबल भएको एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले संसदमा पास भएको एमसीसीको विपक्षमा पार्टीले मतदान गर्ने र विपक्षमा मतदान गर्न अन्य पार्टीहरूलाई पनि वातावरण सिर्जना गर्ने निर्णय भएको बताउनुभयो। उहाँले सरकारमा बस्ने वा नबस्ने भन्ने कुरा समयले निर्धारण गर्ने पनि बताउनुभयो। प्रवक्ता खतिवडाले सरकारमा जानु पार्टीको राष्ट्रिय आवश्यकता भएको पनि जिकिर गर्नुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन नटुट्ने बताउनु भएको छ। आज सिंहदरबारस्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा पुग्नुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटपछि सञ्चारकर्मीहरूसँगको भेटमा अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले वरिष्ठ नेता पौडेलसँगको भेटमा सत्ता गठबन्धन नटुट्ने र एमसिसी प्रक्रियाबाट टुङ्गिने बताएको जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता पौडेलले एमसिसीको समस्या समाधान गर्न र गठबन्धन बचाउन आग्रह गरेको पनि अध्यक्ष दाहालले बताउनुभयो। कङ्ग्रेस वरिष्ठ नेता पौडेलले आजै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनैतिक परिस्थितिको विषयमा छलफल गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। दुवै नेताबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको थियो। एक रिपोर्ट। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। सिंहदरबारस्थित जसपाको संसदीय दल कार्यालयमा दुवै नेताबीच भेटवार्ता भएको हो। भेटवार्तापछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै कङ्ग्रेस वरिष्ठ नेता पौडेलले भेटमा एमसिसी सम्झौताको विषयमा कुराकानी गरेको बताए। एमसिसीको समस्या जटिल रूपमा आएको भन्दै उनले भेटवार्ताका क्रममा एमसिसीका कारण देशको अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको विकासको भविष्य के हुन्छ भन्ने विषयमा कुराकानी गरिएको उल्लेख गरे। एमसिसीका सम्बन्धमा जसपा अध्यक्ष यादवसँग सैद्धान्तिक मतभेद नदेखिएको उनको भनाइ छ। अध्यक्ष यादवले फागुन 13 गते पार्टीको बैठक राखेर एमसिसी बारे निर्णय लिने बताएको नेता पौडेलले जानकारी दिए। एमसिसीको समस्या पनि अहिले हाम्रो अगाडि जटिल रूपमा आइरहेको छ। यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ, हाम्रो विकासको चाहिँ भविष्य के हुन्छ, अब यी कुरा हामीले राम्रैसँग कुरा गऱ्यौँ। हाम्रो बिचो सैद्धान्तिक रूपमा त हाम्रो बिचो केही मतभेद जस्तो देखिएन होइन, तर केही प्राविधिक कुराहरू छन्। अब उहाँहरू मिटिङ गर्नुहुन्छ अरे 13 गते होइन, अनि त्यसमा निर्णय गर्नुहुन्छ भने उहाँसँग बसेर कुरा गर्नु पऱ्यो। अब त हिजो सदन हो, पेस भइसक्यो, अब यसको भविष्य के हुन्छ भनेर मैले सबै पार्टीका नेताहरू एमालेका माओवादीका के अरे चाहिँ यो चाहिँ जसपाका होइन अथवा चाहिँ यो संयुक्त समाजवादी सबैसँग कुरा गर्छु मैले। वरिष्ठ नेता पौडेलले एमसिसी सम्झौता संसदमा पेस भइसकेको सन्दर्भमा यसको निकासका लागि नेकपा एमाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग पनि कुरा गर्ने बताए। उनले सङ्कट नगरिहोस् भन्नका लागि आफ्नो प्रयत्नशील रहेको बताए। उनले एमसिसी परियोजना नेपालको गरिबी अन्त्यका लागि अमेरिकी सरकारले गरेको सहयोग भएको बताए। एमसिसीले विद्युत र सडक मार्फत नेपालको गरिबी हटाउन मद्दत पुर्याउने नेता पौडेलको भनाइ छ। देशको चाहिँ सङ्कट झन् गहिरिँदै नजाओस् त्यसैमा म चाहिँ नि प्रयत्नशील छु। अमेरिकी सरकारले नेपालको गरिबीको अन्तको लागि नेपालको विद्युत सप्लाई विद्युतलाई मार्केटमा लगेर बेच्नको लागि एउटा प्रसारण लाइन बनाइदिने नेपालले आम्दानी गरोस्। एमसिसी सम्झौताको विषय अब सडकबाट नभई संसदमा छलफल हुने वरिष्ठ नेता पौडेलले बताए, जस अनुसार अब राष्ट्रको ध्यान संसदतर्फ केन्द्रित भएको उनले बताए।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन आफैले आफ्ना कार्यकर्ता परिचालन गरेर प्रहरीमाथि ढुङ्गा मुढा गर्न लगाएको आरोप लगाएका छन्। संसदमा एमसिसी सम्झौता टेबुल गराउने अनि आफ्नै कार्यकर्तालाई सडकमा पठाएर सत्तारूढ दलहरूले अराजकता फैलाउने काम गरेको एमाले अध्यक्ष ओलीको आरोप छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरीमाथि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गर्दा र बाटो भत्काउँदा पनि केही नगर्न प्रहरीलाई किन आदेश दिएको भनेर गृहमन्त्री बालकृष्ण खाँडलाई प्रश्न समेत गरेका छन्। सोमबार काठमाडौँको दहचोकस्थित काजी कालु पाण्डेको समाधि स्थलमा आयोजित एक कार्यक्रममा उनले त्यस सम्बन्धमा गृहमन्त्री खाँडसँग फोन सम्वाद गरेको बताउँदै सत्ताधारी गुटले आफ्ना कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न पठाएर दोहोरो चरित्र देखाएको आरोप लगाए। अध्यक्ष ओलीले आन्दोलनका नाममा सडकमा इँटा हान्ने, तोडफोड गर्ने तर केही पनि नगर्नु भनेर सत्तारूढ दलहरूले नै आदेश दिएको भन्दै आक्रोश व्यक्त गरे। एमसिसी संसदमा टेबल गर्न समेत सत्तारूढ दलहरूले षड्यन्त्र गरेको अध्यक्ष ओलीको दावी थियो। उनले एमसिसीबारे सत्तारूढ दलहरूले दोहोरो तेह्रो चरित्र देखाइरहेको पनि दोहोराए। उनले सत्तारूढ नेकपा एकीकृत समाजवादीमा आबद्ध विद्यार्थी सङ्गठन अनेरा सोभ्यु क्रान्तिकारीको नामै लिएर बाटो भत्काउनेहरूलाई क्रान्तिकारी भन्न नमिल्ने बताए। मैले गृहमन्त्रीलाई सोधेँ के आदेश थियो, काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो, पकाएर इँटा मात्रै हान्न पाउने आदेश थियो, के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसिसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ भन्ने, यताको लागि उठा उठा भन्ने, यताको लागि बस बस भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। त्यस क्रममा अध्यक्ष ओलीले काजी कालु पाण्डे जस्ता पूर्वजहरूले नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उनीहरूको बुद्धि, विश्लेषण, बहादुरी र वीरताको सदा सम्मान गर्ने बताए। उनले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान उल्लेखनीय रहे पनि किर्तिपुरमाथिको आक्रमणको क्रममा गल्ती गरेको दावी गरे। काजी कालु पाण्डेको सन्तान हुनाको नाताले पनि यस ठाउँको संरक्षण विकास आदिमा रुचि होला। त्यसबाहेक एउटा देशभक्ति, त्यो पुर्खादेखि आफ्ना पुर्खाले गरेको योगदान, वीरता, देशभक्ति आदि पक्षहरूमा पनि उहाँहरूको। अध्यक्ष ओलीले इतिहासको तथ्यलाई स्मरण गर्दै राष्ट्र निर्माणको अभियानमा आफूहरू प्रतिबद्ध भएर लागि पर्ने बताए। उपराष्ट्रपति नन्दबहादुर पुनले एमसिसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय मातृभाषा 2022 उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078 सम्बोधन गर्दै उपराष्ट्रपति पुनले एमसिसी शब्द उच्चारण नगरी यसमा राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राख्नु भएको हो। उहाँले देश राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मत भिन्नता प्रकट भइरहेको भन्दै दूरगामी महत्त्वको विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुने बताउनुभयो। उपराष्ट्रपति पुनले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्नेमा जोड दिनुभयो। मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउँदा सम्बन्धित समुदायलाई सरकारी सेवा लिन सहज हुने उहाँको भनाइ छ। उपराष्ट्रपति पुनले मातृभाषाको लोप भएमा नेपालको मौलिक संस्कृति लोप हुने भएकाले मातृभाषाको संरक्षण र सम्वर्धन गर्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले देशलाई ठग्नेहरूलाई एक साताभित्रमा कारबाहीको दायरामा ल्याउन लागेको बताउनु भएको छ।
आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 को उपलक्ष्य में नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078 संबोधन गर्दै मन्त्री आलेले एक साता भित्रमा देशलाई ठग्नेहरूका विरुद्धमा कडा कदम चाल्न लागेको बताउनु भएको हो। उहाँले आजसम्म देशलाई ठग्नेहरूका विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्रै भएको उल्लेख गर्दै एक साताभित्र पूरा फिल्म देखिने गरी काम गर्ने बताउनु मन्त्री आलेले विगतका सरकारले गरेका फोहोरका डङ्गुर हटाउन आफू लागि परेको बताउनुभयो। उहाँले हालै सार्वजनिक भएको अडियो टेपको सन्दर्भमा आफूले बोल्दाखेरि तलमाथि पर्न गएको स्वीकार गर्नुभयो। बोल्दा तलमाथि भएको भए पनि आफ्नो मनमा कुनै पाप नभएको उहाँले प्रष्ट पार्नुभयो। आफूलाई पटक पटक फोन गरी उत्तेजित बनाएका कारण आवेशमा एकपटक त्यस्तो बोल्न पुगेको भए पनि एडिट गरेर अडियो सार्वजनिक गरिएको उहाँले दावी गर्नुभयो। मन्त्री आलेले आफू जनजातिको छोरा भएका कारणले भाषा संस्कृतिमा कमी भए पनि आत्म पवित्र रहेको जिकिर गर्नुभयो। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि विश्वविद्यालय राजनैतिक अखडा बन्दै शिक्षा क्षेत्रमा चौतर्फी आक्रमण भएको शिक्षाविदको जिकिर, समाधानमा राज्यको भूमिका शून्य। पाशुपत क्षेत्रको 534 रोपनी जग्गामा 200 भन्दा बढी अवैध संरचना निर्माण, हटाउनका लागि जारी 15 दिने सूचनाको व्यवस्था। र आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश, क्यानाडा 8 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वविद्यालय पठन पाठन भन्दा पनि राजनीतिक क्रीडास्थलका रूपमा परिणत भएको छ। कहिले विद्यार्थीहरूको तालाबन्दी त कहिले प्राध्यापकहरूको विरोध। अध्ययन अध्यापन गर्ने गराउने ठाउँमा विभिन्न राजनैतिक स्वार्थहरूका कारण दिनानुदिन समस्या थपिँदै गएका छन्। यसलाई शिक्षाविदहरूले विश्वविद्यालयमा चौतर्फी रूपमा भइरहेको आक्रमण भन्ने संज्ञा दिएका छन्। यसको समाधानको उपाय के हुन सक्छ? एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दीबारे विज्ञहरूसँग गरेको छलफलमा देशलाई बिगार्न शिक्षामाथि आक्रमण भइरहेको बताएका हुन्। छलफलका क्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति तथा प्राध्यापक त्रिरत्न मानन्दले त्रिभुवन विश्वविद्यालयको समस्या समाधान तालाबन्दीबाट नहुने बताए। त्रिभुवन विश्वविद्यालयको त्यो म आएपछि भएको समस्या होइन, यो सुरुदेखिको समस्या हो। यो सुरुदेखिको समस्याले समाधान हुन नसक्दाखेरि यस्तो किसिमको रूप लियो भन्ने चाहिँ उहाँको आशय चाहिँ त्यो पक्कै पनि देखिन्छ। तर म एउटै मात्र कुरा के भन्छु भनेदेखि यो तालाबन्दी गरेर चाहिँ समस्याको समाधान हुँदैन। त्यस्तै प्राध्यापक राजकुमार पोखरेलले ताला लगाएर कुनै पनि समस्या समाधान नहुने भन्दै पदाधिकारी र विद्यार्थीहरूले छलफल र संवादबाट नै समस्याको समाधान खोज्नुपर्ने बताए। उनले कुनै पनि देशलाई बिगार्न सबैभन्दा पहिला देशको शिक्षामा आक्रमण हुने गरेको र अहिलेको परिवेशमा नेपालमा शिक्षामाथि नै आक्रमण भइरहेको बताए। अहिले हाम्रो विश्वविद्यालयमाथि आक्रमण भएको छ, त्यो आक्रमण चाहिँ यो शिक्षा बिगार्नैका लागि हो। गएर ताला लाउने होइन, त्यसलाई काम गर्न नदिने होइन, त्यसलाई अप्ठ्यारो पार्ने होइन, त्यहाँभित्र राजनीतिक षड्यन्त्र, फेरि राजनीतिक पार्टीहरूको राजनीतिक गुटहरूको षड्यन्त्र त्यहाँ गर्ने ठाउँ होइन, त्यो गर्न हुँदैन। राजनीतिक गुटहरूको षड्यन्त्र
जहाँ जहाँ हुन्छ त्यो वास्तवमा त्यो षड्यन्त्र खास गरेर राजनीतिक गुटहरूको कारणले गर्दाखेरि विश्वविद्यालय बिग्रिँदै गएको छ। त्यस्तै प्राध्यापक डम्बर चेम्जोङले नेपाली समाजमा विश्वविद्यालय र उच्च शिक्षाको बारेमा ऐतिहासिक र राजनीतिक बुझाइको अभाव रहेको बताए। उनले देश संघीयतामा गए पनि भागभण्डामा केन्द्रित हुँदा शिक्षामा समस्या थपिएको बताए। प्राध्यापक चेम्जोङले विश्वविद्यालय अहिले जागिर खाने थलो मात्र भएको र त्रिवीमा धेरै विद्यार्थी बनाएर विश्वको ऱ्याङ्किङमा जाने लोभका कारण शिक्षाको विकासमा ध्यान दिन नसकेको बताए। विश्वविद्यालय के हो र शिक्षा भनेको के हो, उच्च शिक्षा भनेको के हो भन्ने सवालमा नेपालमै ऐतिहासिक राजनीतिक रूपमै बुझाइको अभाव छ। यो भनेको जागिर खाने ठाउँ हो र अहिले हामी लोकतन्त्र भने पनि भागभण्डावादमा विश्वास गर्ने लोकतन्त्र अहिले भएको हुनाले र बेसिकली पावर ब्रोकरहरू मात्रै हुन्थ्यो, अहिले हरेक सेक्टरमा ब्रोकर दलालवाद हावी भएको हुनाले विश्वविद्यालयमा मैले जागिर खान पाउनुपर्छ, मैले पढाउन पाउनुपर्छ अनि गरिबको छोराले सित्तै पढ्न पाउनुपर्छ। छलफलमा प्राध्यापक विनोद जोशीले प्राध्यापकहरू विद्यार्थीहरूसँग डराएर हिँड्नुपर्ने बेला आएको भन्दै नागरिक समाजको ध्यान आकर्षण गराए। उनले त्रिवी आफैमा समस्याको भण्डार भएकोले दीर्घकालीन रूपमा समस्या समाधान गरेर अघि बढ्नुपर्ने बताए। जहाँ हामी प्राध्यापकहरू विद्यार्थीहरूबाट डराउनुपर्छ, हामी संसारको त्यस्तो विश्वविद्यालय हौँ अहिले, त्यसकारण नागरिक समाजले सोच्नुपर्ने यो सन्दर्भमा हो। अब समस्याको पोको खोल्न खोतल्न थाल्ने हो भने समस्या त कति छन् कति छन्। त्रिभुवन विश्वविद्यालय आफैमा समस्याको ठुलो भण्डार हो। त्यस्तै प्राध्यापक प्रेम बहादुर चलाउनेले विद्यार्थीहरूको तालाबन्दी सरुवा बढुवा र नियुक्तिसँग हुने गरेको उल्लेख गरे। उनले विश्वविद्यालय र प्राध्यापकहरूले अपराधीहरूलाई अपराधकै तरिकाबाट उपचार नगर्दा समस्या आइरहेको बताए। प्राध्यापक चलाउनेले आफूमाथि गत वर्ष भएको आक्रमण विश्वविद्यालयका विद्यार्थीहरूबाट नभई पैसा दिएर किनेका गुण्डाहरूबाट भएको दावी गरे। ताला लाउने मान्छेको चाहिँ अल्टिमेटली रिसोर्ससँग होइन त्यहाँको सरुवा नियुक्ति बढुवा यी कुराहरूसँग उसको इन्ट्रेस्ट चाहिँ जोडिएर आयो। अपराधी छ, अपराधीलाई ट्रिटमेन्ट होइन अपराधीकै तौरमा चाहिँ ट्रिटमेन्ट गर्न नसकेका कारणले युनिभर्सिटीले प्राध्यापकहरूले होइन जुन हिसाबले चाहिँ त्यो क्राइमको चाहिँ भर्सना गर्नु पर्थ्यो, युनिभर्सिटी जसरी बोल्नु पर्थ्यो, बोल्न सक्नु पर्थ्यो होइन, मेरो दृष्टिकोणमा ती कुनै विद्यार्थी होइनन्। त्यस्तै प्राध्यापक राजन आचार्यले आंशिक प्राध्यापकहरूको माग कामको समान पारिश्रमिक भएको बताए। उनले प्रतिस्पर्धाबाट स्थायीका लागि जान आंशिक शिक्षकहरू तयार रहेको बताए। समान कामको समान ज्याला हो, यसलाई अरू कसैले केही गरेर हाम्रो चेत पनि रहेन, हामी जाँच दिएर लेखेर चाहिँ उस गर्छौँ, हामी पास गर्छौँ। बैठकमा ज्ञान गोष्ठीका सदस्य सुशील प्याकुरेलले शिक्षा क्षेत्र र विश्वविद्यालयको तरिकालाई परिमार्जन गरेर कार्यान्वयनमा लैजानुपर्ने बताए। उनले विश्वविद्यालयहरूले राष्ट्रिय विषयहरूमा गहन छलफल गरेर त्यसको चिरफार गर्न आवश्यक रहेको बताए। ज्ञान गोष्ठीले चाहिँ एउटा बाटो मात्रै खोलिदिएको हौँ, ढोका खोल्ने प्रयास गरे हौँ, यसलाई निरन्तरता दिउँ र यदि भाइस चान्सलरजीहरूसित त्यस्तो मोडालिटी छ, यदि राजकुमारजीसित त्यस्तो मोडालिटी छ कि त्रिभुवन विश्वविद्यालय सपार्न सकिन्छ भने, यदि त्रिरत्न सर जस्तो मान्छेसित छ भने हामी केही मान्छेहरू मात्रै उहाँहरू बसेर पनि हामी छलफल गरेर पब्लिक रिपोर्टै निकालौँ न त। सदस्य प्याकुरोले विश्वका अन्य मुलुकहरूमा राष्ट्रिय मुद्दाहरूमा विश्वविद्यालयका प्राध्यापकहरूसँग सञ्चार माध्यमहरूले छलफल गर्ने गरे पनि नेपालमा पनि आजसम्म कुनै बहस हुन नसकेको र विश्वविद्यालयहरू पनि देशका मुद्दाहरूमा खुलेर यथार्थलाई बाहिर ल्याउनतिर लागि नपर्नु दुःखद भएको बताए। नेपालमा लिभिङ टुगेदरको समस्या बढ्दै गएको भन्दै त्यसलाई सम्बोधन गर्ने गरी कानुन बनाउन विज्ञहरूले सुझाव दिएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आज सिंहदरबारमा बसेको बैठकमा लिभिङ टुगेदरको समस्याबाट महिलाहरू बढी पीडित देखिएको भन्दै लिभिङ टुगेदरको समस्या पनि सम्बोधन गर्ने गरी कानुन निर्माण गर्नुपर्ने धारणा राखेका हुन्। एक रिपोर्ट। नेपालमा लिभिङ टुगेदरको समस्या बढ्दै गएपछि त्यसलाई सम्बोधन हुने कानुन बनाउन विज्ञहरूले सुझाव दिएका छन्। महिला तथा सामाजिक समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा अधिवक्ता मोहनलाल आचार्यले ऐन बनाउँदा विवाहित महिला र पुरुष बीचको विवाहेत्तर सम्बन्धलाई अपराधीकरण नगरी सम्बन्ध विच्छेदको आधारमा मात्रै बनाइएको बताए।
उनले दोस्रो विवाह गर्न नपाउने कानुनी व्यवस्था गरिएको तर लिभिङ टुगेदर बारे उल्लेख नभएको बताए। विवाहित महिला र पुरुष बीचको विवाहेतर सम्बन्धलाई अपराधीकरण नगरी सम्बन्ध विच्छेदको आधार मात्र बनाइएको छ। खास गरी लिभिङ टुगेदर चाहिँ अहिले निकै बढ्दै गएको देखिन्छ। उसले दोस्रो विवाह गर्न चाहिँ नपाउने कानुनी व्यवस्था गरिएको छ, तर लिभिङ टुगेदर चाहिँ भइरहेकोमा चाहिँ त्यसलाई चाहिँ अपराधीकरण गर्ने क्रिमिनलाइज गरिएन भने यो चाहिँ बढ्दै जाने र चाहिँ झन् फेरि पछि महिलाहरू नै बढी पीडित हुँदै जाने सम्भावना हुँदो रहेछ। त्यो देखिँदै गएको छ र त्यसबाट जन्मिने बच्चाहरू चाहिँ यति धेरै भर्खर विवाह नै नभएका केटीहरूलाई छुट्टै कोठा लिएर छुट्टै चाहिँ एउटा फ्ल्याट लिएर राख्ने चलन अहिले थुप्रै ठाउँ छ विवाहित पुरुषले। त्यो भएर त्यसलाई कसरी निर्मूल गर्ने हो, त्यो चाहिँ कानुनमा स्पष्ट रूपमा ल्याउन सकियो भने, त्यसलाई अपराधीकरण गर्न सकियो भने बैठकमा सहभागी सांसदहरूले पनि लिभिङ टुगेदरको समस्या सम्बोधन गर्न स्पष्ट कानून बनाउनु पर्ने धारणा राखेका थिए। नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुषालले लिभिङ टुगेदर नेपालमा पनि प्रचलनको रूपमा अघि बढिसकेको र त्यसले वैवाहिक तथा घरेलु कानुनहरूलाई प्रभावित बनाएको बताइन्। कस्तो अवस्थामा सँगै बस्न पाउने र कस्तो अवस्थामा सँगै बस्न नपाउने भन्ने बारे स्पष्ट कानून बनाउन जरुरी रहेको उनले बताइन्। सचेतक भुषालले लिभिङ टुगेदरको बारेमा सरकारले छिटो भन्दा छिटो स्पष्ट खाका कोरेर सदनमा छलफल गराउन आवश्यक रहेको बताइन्। यो लिभिङ टुगेदर अब नयाँ एउटा कन्सेप्टको रूपमा पनि आएको छ, तर व्यवहारमा चाहिँ यो प्रचलनको रूपमा पनि अगाडि बढिसकेको देखिएको छ। यसबाट कतिपय नकारात्मक घटनाहरू पनि घटेका छन् र जुन हामीसँग अरू कानुनहरू छ, वैवाहिक कानुनहरू छ, घरेलु कानुनहरू छ, त्यसलाई पनि यसले प्रभावित पारिरहेको छ। त्यस्तै नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले लिभिङ टुगेदर बारे शीर्ष नेताहरूको मानसिकता नै परिवर्तन हुन नसकेको बताइन्। उनले लिभिङ टुगेदरको सन्दर्भमा प्रभावकारी कानून निर्माण गर्नका लागि मूल नेतृत्वको मानसिकता नै परिवर्तन हुनुपर्ने बताइन्। सांसद पाण्डेले लिभिङ टुगेदरमा बस्दा पनि ती व्यक्तिको रजिस्ट्रेसन गर्नुपर्ने ढङ्गले कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता आउलाइन्। लिभिङ टुगेदरको बारेमा त जुन बेलामा 65 सालमा एउटा कानुन बन्दै थियो त्यतिखेर पनि हामीले पहिलो संविधान सभामा त्यो विषयमा छलफल गरेका थियौँ। म आफैले पनि त्यसलाई चाहिँ नि संशोधन हालेको थिएँ। तर कस्तो देखियो भनेदेखि हाम्रो नेताहरूको मानसिकता चाहिँ परिवर्तन भएको छैन। समितिले संविधानको धारा 38 बाजिएका कानुनबारे छलफल गरेको हो। छलफलमा सहभागी अन्य सदस्यहरूले बाजिएका कानुनहरूलाई संविधान अनुकूल हुने गरी छुट्टै महिला अधिकार संशोधन विधेयक बनाउने सम्बन्धमा समितिले नेतृत्व गर्नुपर्ने धारणा राखेका थिए। समिति सभापति निरुदेवी पालले कानुन बाजिन नहुने गरी बनाउनुपर्ने बताइन्। उनले महिलाको हक हितको कुरा गरिरहँदा अझै पनि आमाको नामबाट नागरिकता लिन नपाइरह भन्दै त्यसमा प्रभावकारी ढङ्गबाट काम गर्न आवश्यक रहेको बताइन्। जसरी आज हामी यहाँ छलफल गरिरहेका छौँ, महिलाका सवालमा छलफल गरिरहेका छौँ, कानुन हामीले बनायौँ, कानुन बनायौँ, कानुन अर्को कानुनसँग बाजियो, अब त्यो बाजिन हुन्न, बाजेमा यो हुनेछ त भनेछ, तर व्यवहार त त्यो छैन। छलफलमा अधिवक्ता मोहनलाल आचार्यले नेपालको धारा 38 42 कानुनका प्रावधानहरू बाजिएको बताइन्। स्थानीय तहको निर्वाचन मिति तय भएसँगै सप्तरीमा निर्वाचनको तयारीलाई तीव्रता दिएको छ। निर्वाचनको समयसीमा तोकिएसँगै जिल्लामा निर्वाचनसँग सम्बन्धित गतिविधिहरू बढ्न थालेका छन्। निर्वाचन कार्यालय सप्तरीले अघिल्लो निर्वाचनभन्दा जिल्लामा यसपटक 60,700 मतदाता थपिएको जानकारी दिएको छ। जिल्ला निर्वाचन कार्यालय सप्तरीका प्रमुख रमेश कुमार जोशीका अनुसार सप्तरीमा कुल मतदाताको संख्या 4,24,709 पुगेको छ। यसमध्ये दोहोरो परेका मतदाताको नामावली घटाइने र वैशाख 29 मतदान गर्ने उमेर पुगेकालाई समावेश गरिने भएकाले मतदाता संख्यामा कमी केही थपघट हुन सक्ने कार्यालय प्रमुख जोशीको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा 388 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 8,100
40 जनाको नमूना परीक्षण गर्दा 388 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 5225 जनाको पीसीआर परीक्षण गर्दा 247 र 2915 जनाको आरडीटी परीक्षण गर्दा 141 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1205 जना निको भएका छन्। यससहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 952,559 जना पुगेको छ। यही अवधिमा थप 4 जना कोरोना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,925 पुगेको छ। अहिले नेपालमा 11,282 जना सक्रिय कोरोना संक्रमित रहेका छन्। पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्र आसपासमा बनेका अवैध संरचनाहरू हटाउन निर्देशन दिए पनि अझैसम्म हट्न सकेका छैनन्। कोषले पाशुपत क्षेत्रभित्रका संरचना हटाउन माघ 19 गते 15 दिने सूचना नै निकालेर निर्देशन दिए पनि संरचना अझैसम्म पनि नहटेका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्लेको अनुगमनपछि विकास कोषले अवैध रूपमा सञ्चालनमा आएका टहराहरू हटाउने प्रक्रिया थालेको थियो। नरेन्द्र महताराको रिपोर्ट। पाशुपत क्षेत्र आसपासमा बनेका अवैध संरचनाहरू अझैसम्म पनि हट्न सकेका छैनन्। पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रमा बनेका अवैध संरचना हटाउन माघ 19 गते 15 दिने सूचना प्रकाशन गरेको भए पनि अझैसम्म पनि पशुपति क्षेत्र आसपासमा बनेका अस्थायी संरचना हटाइएको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अनुगमनपछि पशुपति विकास कोषले अवैध रूपमा सञ्चालनमा आएका टहराहरू हटाउने प्रक्रिया थालेको थियो। अवैध संरचना भने हटेको छैनन्। पशुपति क्षेत्र आसपासमा बनेका 162 भन्दा बढी टहराहरू स्थानान्तरणका लागि पशुपति क्षेत्र विकास कोषले स्थायी भवन समेत निर्माण गरिसकेको छ। कोषका अनुसार पशुपति क्षेत्रभित्रको खुल्ला चौर, कैलाश डाँडा, मृगस्थली, गोरखनाथ क्षेत्र, वन गणेश, पञ्चदेवल वृद्धाश्रम, भकुन्जोल लगायतका क्षेत्रमा रहेका अवैध संरचनाहरू बनाएर स्थानीयहरूले व्यापार व्यवसाय र बसोबास गर्दै आइरहेका छन्। अहिले पशुपति क्षेत्रमा पूजा सामग्रीका पसल सहितका 162 टहराहरू छन्। ती टहराहरूलाई स्थायी रूपमा स्थानान्तरण गर्न विकास कोषले 62 कोठा सहितको पक्की संरचना तयार पारेको छ। विकास कोषले 162 टहरालाई सोही ठाउँमा व्यवस्थित गर्ने तयारी गरिरहेको छ। तर अस्थायी टहरामा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरू उक्त स्थानमा स्थानान्तरणका लागि तयार छैनन्। अवैध संरचनाहरूले भद्दा देखिएको छ पशुपति, होइन पशुपति क्षेत्र, त्यो चाहिँ हट्नुपर्ने हो। जे जस्तो भए पनि यो चाहिँ हटेर चाहिँ राम्रो सफा देखिनुपर्ने हो। मन्त्रीज्यूको कदम त ठिकै थियो जस्तो लाग्छ। अब विविध कुराहरूले गर्दा के मिलाउन सक्नु भएन होला। मन्त्रीज्यूले गरेको कुरा चाहिँ एकदम ठिक छ, सराहनीय छ। गुरुयोजना छ भनेर गुरुयोजना तयार गरेको, गुरुयोजना एक ठाउँमा फालिरहेको स्थिति छ र आफ्नै टालले संरचना निर्माण गरेको छ। त्यो निर्माण गर्नुमा पनि पशुपति क्षेत्र विकासको स्वयं जिम्मेवार हो र पशुपति क्षेत्र विकास कोषले नै यो गर्न लागेको हो भने अब फेरि उहाँहरूले नै अब फेरि भट्काउ भनेर, सरकारले भनेर उहाँहरूले भट्काउनु अप्ठ्यारो भएर यहाँ जहाँसम्म लाग्छ यो नभइरहेको हो। पशुपति विकास कोषका अनुसार गोठाटारमा रहेको पशुपति क्षेत्रको 534 रोपनी जग्गामा 200 भन्दा बढी संरचनाहरू अनाधिकृत रूपमा सञ्चालनमा छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्यले गरेको अनुगमनपछि अनाधिकृत रूपमा बनेका टहराहरू भत्काउने तयारी गरिएको थियो। तर अहिलेसम्म ती टहराहरू हट्न सकेका छैनन्। यता पशुपति विकास कोषले भने महाशिवरात्रिपछि अवैध संरचना हटाउने नभई ती संरचनालाई स्थायी ठाउँमा स्थानान्तरण गर्ने सहमति भएको कोषका प्रवक्ता रमण अधिकारीले जानकारी दिए। अहिले फेरि महाशिवरात्रि पर्वको हाम्रो तयारी लगायत धेरै कुराहरूमा स्थानीय संस्था जो पसल सञ्चालकहरू नै हुनुहुन्छ उहाँहरू समेत पनि संलग्न हुनुपर्ने भएको कारणले यो शिवरात्रि अगाडि हामी त्यो खालको अन्डरस्ट्यान्डिङ भएको हुनाले शिवरात्रि लगतै उहाँहरूले यता सिफ्ट गरेर स्थायी संरचनाको लागि बाटो खोल्ने, ठाउँ खाली गर्ने भन्ने कुराको सहमति भएको छ।
पशुपति क्षेत्रभित्र निर्माण गरिएका टहरा हटाउन पहल थालिएको भए पनि त्यस क्षेत्रमा रहेर व्यवसाय गरिरहेकाहरू भने सङ्घर्ष समिति नै बनाएर विरोधमा उत्रिएका छन्। कोषले व्यापारीहरू अस्थायी टहरा छाड्न नमानेको भने पनि सोही स्थानमा व्यवसाय गर्दै आएका व्यवसायीहरूले भने विकास कोषले उचित ठाउँमा स्थानान्तरण गरे आफूहरू त्यहाँबाट स्थानान्तरण हुने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पुनः वाग्लेका साथ नरेन्द्र महताराको रिपोर्ट। पशुपति क्षेत्र आसपासमा बनेका अवैध संरचनाहरू अझैसम्म पनि हट्न सकेका छैनन्। पशुपति क्षेत्र विकास कोषले संरचना हटाउन निर्देशन दिए पनि अझैसम्म संरचना हटाउने काम सम्पन्न हुन नसकेको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पशुपत क्षेत्र कुरूप हुने गरी बनाइएका अवैध संरचना हटाउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। नहट्नु कुरो त राजनीतिक संरक्षण नै होला जस्तो लाग्छ मलाई है। एउटा राजनीतिक पार्टीले आएर एउटा कुरा गर्दाखेरि अर्को राजनीतिक पक्षहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति सपोर्ट गरेर उनीहरूलाई नै तपाईँको प्रोत्साहन गरेर या उनीहरूलाई नै संरक्षण गरेरको हुनु सक्छ कि जस्तो मलाई लाग्छ हजुर। र यसमा पशुपति विकास कोषको पनि केही कमजोरी छ कि होइन त्यो पनि चाहिँ सरकारले चाहिँ अलिकति चाहिँ छिटोभन्दा छिटो त्यस कोषलाई पनि अलिकति म्यानेजमेन्टमा लैजाओस् भन्ने हाम्रो चाहना छ। यो सरकारी असक्षम भएर बनाउन नसकेको यो गर्न नसकेको यो सरकारले त्यो भने त भन्छन् नि यहाँ राम्रो भन्छन् त तर उनीहरूले केही गर्न सकेन। क्रियापत्र बनाउने ठाउँ त्यहाँ पनि के अरे भाडामा दिइरहेछ अरे उनीहरूले भने त्यस्तो गर्न त नहुने हो। त्यस कारण यो अलि राम्रो भएन। यो नागरिक उड्डयन पर्यटन मन्त्रालय जुन तपाईँको चाहिँ अहिले प्रेम आले हुनुहुन्छ उहाँको निर्देशनमा मात्र हटेर हटिँदैन किन भन्दाखेरि यहाँ चाहिँ 20 वर्ष 25 वर्ष 40 वर्षदेखि चाहिँ बसोबास गरिआएका चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बासिन्दाहरू छन्। त्यो हुँदाखेरि उहाँ बासिन्दाहरूको लागि पनि केही राहतको प्याकेज ल्याउन राष्ट्रले सक्यो भनेदेखि बल्ल उहाँहरू चाहिँ हट्दछन्। अब हाम्रो नेपाल चिनिने भनेकै हाम्रो संरचना हाम्रो कल्चरल हेरिटेजले गर्दा हो। अस्ति बरु व्यवस्थापन गरेर यत्रो डोनेसन आउँछ सबैजना यत्रो सबैजनाले त आफ्नो विश्वास हो नि त होइन। अब आफ्नो अस्तित्व जोगाउनको लागि चाहिँ आफूले सबैजना मिलेर गर्नुपर्छ। यस्तो हटाउने यस्तो यस्तो कुरा गर्नुभन्दा पनि कसरी व्यवस्थापन गर्ने र कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ जानुपर्छ। सरकारले चाहिँ अब यहाँ बस्तीहरू पठाइरहनु भएको छ पशुपतिमा, त्यस कारणले चाहिँ यहाँ पशुपति क्षेत्रमा धेरै असर परेको छ। जस कारणले टुरिज्म पशुपतिभित्र अनि त्यसपछि यहाँका वातावरणहरूमा निकै नै असर परेको छ। र यदि त्यो कुरा यहाँबाट हटाइएछ भने चाहिँ यहाँ कुनै सुधार हुन्छ जस्तो लाग्छ। सरकारहरूले हटाउनु पर्थ्यो, अब हट्न नसकेन। हटाउनु पर्ने खोइ सरकारले त अब नजर नलाग्यो कि अब अरू ठाउँमा त रमाइलो छ, पशुपति विकासमा चाहिँ अब के हो कसो हो। शिवरात्रि नजिक आउँदैछ, अलिकति झिलमिली हुनुपर्ने हो। पहिला अब शिवरात्रिमा त झिलमिली थियो होइन, अब अहिले पहिला जस्तो छैन जे होस्। मान्छे खानै नपाएर जाने रोडमा भौतारेर हिँडिरहेका छन्। अब बिहान बेलुका चाहिँ अब कोठाको भाडा त्यस्तै महँगो हुन्छ, अब भाडा पनि तिर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि अलिकति व्यवस्थित तरिकाले पशुपति विकास कोष अथवा सरकारले पनि अथवा चाहिँ यो यहाँ अब यहाँ गर्न बस्नै नपाउने भन्ने त होइन चाहिँ होइन, अलिकति त्यसको चाहिँ गरेर ट्याक्स ट्याक्स गरेर भए पनि यहाँ अब यहाँ ऊ बस्नुपर्ने ऊ बस्नुपर्ने यसरी गरिखाऊ भनेर चाहिँ त्यो गर्नुपर्ने, तर त्यो ऊ गरेको छैन चाहिँ। त्यसले गर्दाखेरि अलिकति समस्याहरू यहाँ गरिरहेको छ। अब एउटाले गरिरहेको कुरो बिचमा अझकल्ट गरेर छोडिरहेको हुन्छ, त्यो छोडेर छोडिसकेको चिजलाई फेरि अर्कोले सुधार्नलाई त फेरि टाइम लाग्छ। टाइम लाग्नलाई पनि अलिकति उनीहरूलाई अलिकति समय लागिरहेको हुन्छ। यस्तै यस्तै कारणले गर्दाखेरि म चाहिँ तपाईँको अब यस्तो भएको हो। समयको माग र प्रविधिको विकाससँगै आएको परिवर्तनले अहिले पुराना शैलीका सामानहरू लोप हुँदै गइरहेका छन्। जस्तै ढुङ्गाको सिलौटो अब यसलाई घरको कुनै कुनामा चिहाएर हेर्दा मात्रै देख्न सकिने अवस्थामा नपुग्ला भन्न सकिन्न। बढ्दो आधुनिकताका कारण ढुङ्गाको सिलौटो उत्पादन र प्रयोग घट्दै गइरहेको छ। यसबाट सिलौटो उत्पादन गरेर जीविकोपार्जन गर्नेहरू भने चिन्तित बनेका छन्।
सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। मसला पिस्न र कुनै कुरा फुटाउनु परेमा सर्वप्रथम ढुङ्गाको सिलौटोको प्रयोग हुन्छ। यो वस्तु पछिल्लो समय लोप हुँदै गएको छ। बढ्दो आधुनिकीकरण र प्रविधिको व्यापक प्रयोगका कारण परम्परागत रूपमा प्रयोग हुँदै आएको सिलौटो लोप हुँदै गएको हो। दैनिक खुरासी साधनको प्रयोगमा आउने सिलौटोको प्रयोग कम हुँदै जाँदा यसको उत्पादन गर्दै आएका मानिसहरूको पेसा नै सङ्कटमा पर्न थालेको छ। आधुनिक प्रविधिमा आधार मेक्चर तथा अन्य विद्युतीय उपकरणको सहज उपलब्धताका कारण परम्परागत रूपमा प्रयोग हुँदै आएको सिलौटो लोहोरो लगायतका ढुङ्गाजन्य घरेलु उपकरणहरू अहिले लोपोन्मुख अवस्थामा पुगेका छन्। सहरमा मात्र नभएर केही समय यता गाउँघरमा नै सिलौटो प्रयोग धेरै घट्न थालेका छन्। सबै घर घरमा त मिक्सर भइसक्यो, धेरै पहिला जस्तो त बिक्दैन, धेरै गाह्रो छ, दुःख धेरै छ। अब के गर्ने, अब सरकारलाई पनि भन्न पनि पर्दै केही छैन सुनवाई। समस्या भयो या पहिले जस्तो बिक्दैन, अब बालबच्चाको छैन, हाल्नै पऱ्यो यसै त कोही आम्दानी छैन। प्रविधिको विकास र यसको सहज उपलब्धताकै कारण छोटो समयको अन्तरालमै पत्थरकट्टा समुदायको पुर्खौली पेसा सङ्कटमा परेको हो। केही वर्ष अघिसम्म सर्लाहीका विभिन्न स्थानमा हातले बनाएको सिलौटो लोहोरो जाँतो लगायतका खरासी प्रयोगका साधनहरू बिक्री गर्दै आएका पत्थरकट्टा व्यवसायीहरू अहिले पेसाबाट विस्थापित हुने अवस्थामा पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि सलाहीबाट शंकर पहाडीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि। छिमेकी माथि रुसको नीति ठिक नभएको युक्रेनको आरोप। सैन्य अभ्यासले रुसी आक्रमणबारे थप चिन्ता बढाएको अमेरिकाको भनाइ। आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। क्यानाडा 8 विकेटले पराजित। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक वृद्धि भएको छ। आइतबार 39.40 अङ्कले गिरावट आएको नेप्से परिसूचकमा सोमबार लगानीकर्ताहरू हाइड्रो पावर कम्पनीहरूमा आकर्षित हुँदा 25 अङ्कभन्दा बढी बजार बढेको छ। आइतबार प्रतिनिधि सभामा एमसिसी टेबल भएको थियो। एमसिसी संसदमा टेबल भएसँगै सोमबार लगानीकर्ताहरू जलविद्युत कम्पनीहरूमा आकर्षित भएको देखिन्छ। यसरी सोमबार नेप्से परिसूचक 25.41 अङ्कले बढेर 2,718.51 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 5.15 अङ्क, लोट इन्डेक्स 1.7 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.47 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 224 कम्पनीको 49,92,000 कित्ता सेयर 2,79,76,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 13 वटै उपसमूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 2.24% बढेको छ। त्यस्तै वित्त, होटल तथा पर्यटन लगानी र अन्य उपसमूहको परिसूचक 1%भन्दा बढी बढेको छ। सोमबारको कारोबारमा 10 कम्पनीहरू सेयर मूल्य सकारात्मक सर्किट लागेको छ। यसरी बढेको 10 कम्पनीहरूमध्ये 7 वटा हाइड्रो पावर कम्पनीहरू रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसिसीको विपक्षमा उभिने सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको लडाई। संसदमा एमसिसीको विपक्षमा मतदान गर्ने घोषणा। एमसिसीको निहुमा सत्तारूढ दलहरू नै अराजकता फैलाएको एमाले अध्यक्ष ओलीको दावी। आफ्नै कार्यकर्ता सडकमा पठाए, प्रहरी विरुद्ध ढुङ्गामुढा गराएको आरोप। विश्वविद्यालय राजनैतिक अखडा बन्दै शिक्षा क्षेत्रमा चौतर्फी आक्रमण भएको शिक्षाविदहरूको जिकिर। समाधानमा राज्यको भूमिका शून्य।
छिमेकीमाथि रुसको नीति ठिक नभएको युक्रेनको आरोप सैन्य अभ्यासले रुसी आक्रमणबारे थप चिन्ता बढाएको अमेरिकाको भनाई र आइसिसी पुरुष टी ट्वेन्टी विश्वकप छनौट अन्तर्गत नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश क्यानाडा 8 विकेटले पराजित हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।